Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Okay, good morning all. आज चाहिँ हामी रिजनल इकोनोमिक ग्रुपिङ्स अफ द वर्ल्ड भनेर त्यसमा डिस्कसन गर्छौँ। जस्तो फर इक्जाम्पलको लागि चाहिँ हामीले सर्टेन एसोसिएसनहरूको रिजनल ग्रुपिङ्सहरूको चाहिँ इक्जाम्पलहरू यहाँ दिएका छौँ। विल नट मेक द डिस्कसन डिटेल डिस्कसन अबाउट अल दि रिजनल इकोनोमिक इन्टिग्रेसन्स होइन। त्यसमध्येमा हामीले जस्तो यहाँ इक्जाम्पलमा त युरोपियन युनियन पनि छ, त्यसमा हामी डिस्कसन गर्दैनौँ। We'll talk about the NAFTA. NAFTA को brief introduction मा हामी थोरै चर्चा गर्नेछौँ। And similarly we'll talk about the SAFTA हैन। SAFTA का कन्सेप्टहरुमा थोरै यसका अब्जेक्टिभ्सहरु प्रिन्सिपलहरु चर्चा गर्नेछौँ डिस्कसनमा। र बिमस्टेकको कन्सेप्टहरु पनि यही च्याप्टरमा हामी ग्लोबल इन्भाइरोमेन्टको पार्ट अफ डिस्कसन ग्रुपमा चाहिँ हामी डिस्कसन गर्छौँ। और एपेक्सन अब सेभरल रिजनल इकोनोमिक इन्टिग्रेसन्सहरु छ, त्यसको चाहिँ हामी ग्रेजुअली डिस्कसन गर्दै जानेछौँ। फर्स्टमा चाहिँ हामी विल टक अबाउट द नाफ्टा। यसमा चाहिँ नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्ट भनेर नाफ्टा भन्ने दिएको छ। यसको बारेमा सर्टेन डिस्कसन्सहरु, सर्टेन हाइलाइट्सहरु हामी आजको डिस्कसनमा गर्नेछौँ। हामीसँग पार्टिसिपेन्ट्स आज थोरै छ, आउँदै होला, तर डिस्कसन चाहिँ अगाडि बढ्दै गरौँ। ओके, एज आई मेन्सन बिफोर, हामीले चाहिँ यसमा चाहिँ जस्तो नाफ्टाको थोरै चर्चा गरिरहने बेलामा चाहिँ यो चाहिँ एकदम लार्जेस्ट हुन्छ नि, वान अफ द लार्जेस्ट काइन्ड अफ द इकोनोमिक जोनको रूपमा चाहिँ नाफ्टालाई हेर्न सकिन्छ, जो नर्थ अमेरिकन फ्री ट्रेड एग्रिमेन्ट भनेको छ। हामीले यो म्यापमा पनि देख्न सकिरहेका छौँ। क्यानाडा, युएसए र मेक्सिको, अब त्यहाँ धेरै कन्ट्रीहरू छन्, तर त्यसमा यहाँ नाफ्टामा चाहिँ विशेष गरेर तीनवटा मेजर कन्ट्रीहरूको चाहिँ इन्भल्भमेन्ट छ। दे आर इन्भल्भिङ टु दिस के त फोरम अथवा यो एसोसिएसनमा चाहिँ इन्भल्भ भएको छन्। सो त्यसो भएको हुनाले चाहिँ इट रिप्रेजेन्ट्स हुन्छ नि ह्युज पपुलेसन एन्ड इभन इकोनोमिक जोन होइन। त्यो हिसाबले चाहिँ यसले काइन्ड अफ दि जस्तो ह्युज इकोनोमिक एक्टिभिटीलाई चाहिँ कभर गर्ने काम चाहिँ गरेको छ नाफ्टाको केसमा चाहिँ। र यो रिसेन्टली आएर चाहिँ यो चाहिँ लगभग यसको नाम चाहिँ लगभग कन्भर्ट भएको छ। युनाइटेड स्टेट्स, मेक्सिको एन्ड क्यानाडा युएसएमसिए अथवा युनाइटेड स्टेट्स, मेक्सिको र क्यानाडा मिलेरै बनेको, तर त्यसलाई चाहिँ हामीले नाफ्टा भनेको थियो। त्यसलाई चाहिँ लगभग यसलाई अमेन्ड गरेर चाहिँ युएसएमसिए भनेर पनि यसलाई चिनिन्छ। त्यसो हुँदा हामी कन्फ्युजन हुन भएन। And so again, making the brief discussion about the USEMCA or the NAFTA, अब यसकै रिगार्डिङमा डिस्कसन गरिरहने बेलामा चाहिँ 1994 तिर आएर चाहिँ यसको एक्जिस्ट भयो भनौँ न। नाफ्टाको चाहिँ नाफ्टा चाहिँ इफेक्टमा आयो, प्र्याक्टिकल्ली चाहिँ यसले चाहिँ गति लियो। त्यस पछाडि यसमा जस्तो अघि हामीले भने जस्तै सबिना थापाजी चाहिँ गेस्टबाट आउँदै हुनुहुन्छ, सायद उहाँको केही प्रब्लम भएको जस्तो छ। ओके, म एडमिट गर्छु। जस्तो त्यसमा चाहिँ जस्तो हामीले जस्तो 2020 मा आएर चाहिँ जस्तो युएसएमसिए, युनाइटेड स्टेट्स, मेक्सिको र क्यानाडा भनेर चाहिँ त्यसलाई नयाँ नाम दिएको छ, जसले सेभरल के त बिजनेस काइन्ड अफ दि ट्रेडिङ सिस्टम्सहरूलाई सपोर्टिभ रोलहरू प्ले गर्छ। इम्पोर्ट एक्सपोर्टका कुराहरू, फरेन डाइरेक्ट इन्भेस्टमेन्टका कुराहरू, टेक्नोलोजी ट्रान्सफरका कुराहरू होइन। यी सबै कुरालाई चाहिँ तीनवटा कन्ट्रीभित्र चाहिँ इजिली के त रन गर्न सक्ने इन्भाइरोमेन्टहरू चाहिँ युएसएमसिएले चाहिँ क्रिएट गरेको छ, अर्थात् नाफ्टाले क्रिएट गरेको छ। सो त्यसो भएको हुनाले चाहिँ त्यो तीनवटा कन्ट्रीको जस्तो मेजर 3 डिफ्रेन्ट कन्ट्रिजको मेजर कोलाबोरेसनको रूपमा चाहिँ नाफ्टालाई हामी बुझ्न सकिन्छ। सो अघि नै हामीले भनिहाल्यो। सो दे आर सकुन गुरुङजी पनि गेस्ट भएर आउँदै हुनुहुन्छ। ओके, सो यसमा चाहिँ विशेष गरेर के त इकोनोमिक इन्टिग्रेसनको लागि हामीले पहिला पनि चर्चा परिचर्चा गरिसकेका छौँ। जति पनि हामीले रिजनल इकोनोमिक इन्टिग्रेसनको डिस्कसन गर्छौँ, चाहे त्यो सार्कको किन नहोस्, चाहे त्यो बिमस्टेकको कुरा किन नगरौँ, चाहे एपेकको कुरा किन नगरौँ, चाहे त्यो चाहिँ हामीले नाफ्टाकै कुरा किन नगरौँ अथवा साफ्टाकै कुरा किन नगरौँ। सो दिज आर स्पेसल्ली इस्टाब्लिस्ड टु
मेक द इजी एक्सचेन्ज अफ द डिफ्रेन्ट थिङ्स होइन विशेष गरेर चाहिँ जस्तो इन्टरनेसनल ट्रेडहरूमा विशेष रिजनल ट्रेडिङ भनौँ न यसमा चाहिँ हामीले ग्लोबल कन्टेक्स्टमा त डब्लुटिओको थोरै चर्चा गरिहाल्छौँ जस्तो रिजनल एरिया भनौँ न जस्तो यसमा चाहिँ यो तीनवटा कन्ट्रीहरू मिलेर चाहिँ उनीहरूको बेटरमेन्टको लागि अब डिफ्रेन्ट सेक्टर्सहरूमा चाहिँ सो दे आर मेकिङ द कोलाबोरेसन सिमिलरली हामीले एसियाकै कन्टेक्स्टमा हेर्ने हो भने सो डिफ्रेन्ट इकोनोमिक जोन्सहरू छन् अथवा चाहिँ डिफ्रेन्ट इकोनोमिक काइन्ड अफ ब्लक्सहरू छन् सो त्यसको मेन पर्पज भनेको चाहिँ त्यसले चाहिँ नर्मल्ली इजी काइन्ड अफ एक्सेसहरू अथवा क्रस बोर्डर एक्टिभिटिजहरूलाई चाहिँ सपोर्ट गर्ने विशेष गरेर ट्रेडिङको केसेसहरूमा फर्दर अरू कोलाबोरेसनको केसेसहरूमा चाहिँ इजी काइन्ड अफ द के त इन्ट्री अथवा चाहिँ इजी मुभमेन्ट अफ द पिपुल इजी मुभमेन्ट अफ द गुड्स एन्ड सर्भिसेस चाहिँ पोसिबल बनाउने कामहरू गरिरहेको हुन्छ त्यसको कोलाबोरेसन भनेकै त्यही हो सिमिलरली अफकोर्स लिभिङ स्ट्यान्डर्डका कुराहरूलाई म्याक्सिमाइज गर्ने कुराहरू इन्कम जस्तो इकोनोमिक काइन्ड अफ द ग्रोथका कुराहरूलाई पनि इन्हान्स गर्ने कुराहरू त्यसले चाहिँ परिकल्पना गरेको हुन्छ जति पनि इकोनोमिक इन्टिग्रेसन अथवा ब्लक्सको हामी कुरा गर्छौँ त्यसो भएको हुनाले यो रिजनल इकोनोमिक इन्टिग्रेसन आफैमा के हो त मोस्ट इम्पोर्टेन्ट एउटा चाहिँ कोलाबोरेसनको रूपमा हामी लिन सकिन्छ किनभने योसँग चाहिँ इभन नेसनल इकोनोमी को कनेक्टिभिटी रहेको हुन्छ अथवा जस्तो मेम्बर कन्ट्रिजहरूले चाहिँ आफ्नो किसिमका जस्तो डिजायरहरूलाई अथवा एक्सपेक्टेसन्स अथवा त्यो ड्रिमहरूलाई चाहिँ कोलाबोरेट गरेर सँगै बढेको हुन्छ म्युचुअल काइन्ड अफ बेनिफिटको लागि चाहिँ डिफ्रेन्ट टाइप्सको कोलाबोरेसनहरू गरेको हुन्छ यो युएसएमसिए पनि एउटा पार्ट अफ द के त कोलाबोरेसन हो इकोनोमिक कोलाबोरेसनको एउटा नमुनाको रूपमा हामी लिन सकिन्छ जसले अघि पनि मैले उद्घोष गरिहालेँ अनाउन्स गरिहालेँ कि अथवा सेयर गरिहालेँ कि इकोनोमिक ग्रोथको लागि चाहिँ सो यो चाहिँ कि त विभिन्न खालको नेगोसिएसन्सहरू विभिन्न खालको काइन्ड अफ ट्रिटिजहरू जस्तो बायोलेटरल मल्टिल्याटरल ट्रिटिजहरू बनाएर जाने गर्छ यसमा चाहिँ नर्मल्ली युएसएमसीको इक्जाम्पलको रूपमा हामीले डिस्कसन गर्नु पर्दाखेरि यसले चाहिँ नर्मली के त ट्राइलेटरल होइन त्रिदेशीय जुन कोलाबोरेसनहरू चाहिँ गरेको छ सँगसँगै यसले अरू कन्ट्रीहरूसँगको जुन कोलाबोरेसनलाई पनि इन्टरनेसनल रिलेसनसिपलाई पनि मेन्टेन गर्ने यसको चाहिँ प्रतिबद्धताहरू छन् त्यो मध्येको डिस्कसन धेरै कुराहरू मध्येको हामीले ओभरअल मेजर डिस्कसनमा हामी फोकस गरिरहेछौँ रिप्रेजेन्टेटिभ कुराहरूमा थोरै डिस्कसन गरिरहेछौँ नर्मल्ली हामीले चाहिँ जस्तो ट्रेडसँग रिलेटेड जति पनि प्रब्लम्सहरू हुनसक्छ म एउटा जानकारी दिइहालौँ जस्तै यहाँ चाहिँ अस्ति नै हाम्रो नारायण सरले क्लासेसहरू कन्डक्ट गर्ने बेलामा सायद नयाँ चाहिँ स्केड्युल बनाउनु भएको जस्तो लाग्छ त्यसो भएको हुनाले कतिपय साथीहरू झुकेर त्यतातिर गइरहेछ कि जस्तो पनि लाग्छ मलाई जस्तो फर इक्जाम्पल त्रिषाजीले चाहिँ स्टार्टेड द सोसल रेस्पोन्सिबिलिटी समथिङ क्लास भनिरहेछ भनेको सायद यहाँ चाहिँ दुईवटा क्लासहरू एपियर भइरहेछ एट द सेम टाइम त्यसो भएको हुनाले कन्फ्युजन नहुनु होला अब उहाँ अहिले रिसेन्टली आउनुहुन्न अब पछि हामी आवश्यक पऱ्यो भने फेरि उहाँ आउनुहुन्छ र त्यतातिर क्लास भइरहेछ कि भन्ने हिसाबले इन्ट्री नगर्दा बेटर हुन्छ अहिलेलाई चाहिँ ओके सो कमिङ ब्याक टु द डिस्कसन हामीले चाहिँ जस्तो रिजनल इकोनोमिक ब्लक्सहरूको अथवा डब्लुटिओ अथवा ग्लोबल इकोनोमिक ब्लक्सहरूको कुरा गरिरहने बेलामा चाहिँ यसले चाहिँ जस्तो विभिन्न खालको सेभरल बेरियर्सहरू हुनसक्छ जस्तो बिजनेस जस्तो ट्रेडिङ एक्टिभिटीहरू कन्डक्ट गर्नको लागि अथवा चाहिँ फ्याक्टर्स अफ प्रोडक्सनहरूको हुन्छ नि मुभमेन्टहरूको के अरे सिफ्टिङहरूको लागि भयो इभन इम्प्लोइमेन्ट अपर्च्युनिटीको लागि हुनसक्छ अथवा विशेष गरी ट्रेडिङ प्र्याक्टिसेसहरूमा आउने अब्स्ट्याकलहरू भनौँ न त्यो विघ्न बाधाहरू बेरियर्सहरूलाई चाहिँ एलिमिनेट गर्ने काम चाहिँ गर्छ यो भन्नलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि जति पनि जस्तो यो इकोनोमिक जस्तो कोलाबोरेसनहरू हुन्छ यो डिफ्रेन्ट एक्सक्युज मी सो डिफ्रेन्ट काइन्ड अफ इकोनोमिक ब्लक्सको जुन इन्डेभर अथवा प्रयासको आधारमा त्यसको मेजर अब्जेक्टिभ भनेको के त लगभग त्यसमा चाहिँ जस्तो इभन ट्यारिफ ब्यारियर्सहरू हुनसक्छ त्यसलाई चाहिँ लगभग अलमोस्ट जेरो लेभलमा पुर्याउने नै हो अब जेरो भन्नुको अर्थ त्यहाँ चाहिँ अब त्यो चाहिँ इम्पोर्ट एक्सपोर्टमा मिनिमम के त काइन्ड अफ त्यो फी पनि लाग्दैन भन्ने चाहिँ होइन तर यिनीहरूको प्रयास भनेको अल द टाइम के हुन्छ त्यो चाहिँ लगभग जेरो हुन्छ नि ट्यारिफमा चाहिँ झार्ने अथवा चाहिँ अब त्यो चाहिँ खालको डिफ्रेन्ट टाइप्सको जस्तो इकोनोमिक बर्डनहरू होइन अननेसेसरी बर्डनहरू चाहिँ रिमुभ गराउने एलिमिनेट गराउने प्रयास चाहिँ रहन्छ जसले गर्दाखेरि चाहिँ जस्तो सप्लाई सिस्टमहरू अब डिफ्रेन्ट हुन्छ नि काइन्ड अफ दि ट्रेडिङ सिस्टम्सहरूलाई चाहिँ इजी बनाउने एउटा माहौलहरू चाहिँ क्रिएट गरेको हुन्छ यो चाहिँ नट ओन्ली फ्रम द साइड अफ द युएसएमसिए हामीले नाफ्टाको मात्र कुरा गरिरहने बेला यो कुरा रिलेट गर्नु परेन अल दि के त काइन्ड अफ द रिजनल इकोनोमिक इन्टिग्रेसन्स जसलाई रिजनल इकोनोमिक ब्लक पनि भन्छौँ
अथवा रिजनल इकोनोमिक एसोसिएसन पनि भन्छौँ, तिनीहरूको प्रयास भनेको चाहिँ त्यस्तो खालको जस्तो बोर्डरमा एपियर हुने प्रोबेबल प्रब्लम्सहरूलाई चाहिँ जस्तो मिनिमाइज गर्ने किसिमका के त प्रयासहरू चाहिँ रहन्छन्। सो त्यसकै अब्जेक्टिभको एकर्डिङली इभन नाफ्टा पनि इस्टाब्लिस भएको छ। सो नर्मली यसले चाहिँ जस्तो कस्टहरू रिड्युस गर्ने कामहरू गर्छन्, क्रस बोर्डर ट्रान्जेक्सनहरूलाई चाहिँ इजी बनाउने कामहरू, र इभन बिजनेसलाई चाहिँ हुन्छ नि प्रेडिक्टेबल बनाउने, विशेष गरी किनभने बिजनेसलाई सस्टेन गराउनको लागि त सेक्युरिटी चाहियो, इन्भाइरोमेन्टल स्टेबिलिटी चाहियो, पोलिटिकल स्टेबिलिटी चाहियो, प्रिन्सिपल्ली पनि के त काइन्ड अफ दि पोलिसीगत रूपमा पनि के त स्टेबिलिटी चाहियो। त्यसो भएको हुनाले त्यो स्टेबिलिटीलाई क्रिएट गर्ने र मेन्टेन गर्ने काम चाहिँ जस्तो कन्सर्न मेम्बर कन्ट्रिजहरूको चाहिँ रहन्छ। यद्यपि त्योभित्र डिफ्रेन्ट काइन्ड अफ दि कन्फ्लिक्ट्सहरू छन्, नभएका होइनन्। इभन मेक्सिको र अमेरिकाको बिचमा पनि डिफ्रेन्ट काइन्ड अफ द सर्टेन लेभलका काइन्ड अफ दि के त डिस्क्रिमिनेटिङ काइन्ड अफ दि ट्रेडिङ एक्टिभिटिजहरू भइरहेछ। जस्तै इभन मेक्सिकोको काइन्ड अफ दि त्यो सप्लाई गर्ने जुन ट्रक्सहरू चाहिँ अमेरिकामा त्यो इजिली त्यो एक्सेसहरू पाइरहेको हुँदैन, यद्यपि तिनीहरूका बिचमा एग्रिमेन्टहरू छन् होइन। त्यो उनीहरूको चाहिँ पल्युसन अथवा चाहिँ त्यो ट्रकहरूको जुन एउटा चाहिँ स्ट्यान्डर्डहरू मिट नभएको रिजन देखाएर चाहिँ इभन अमेरिकाहरूले चाहिँ सर्टेन एरियाभन्दा भित्र जान नदिने खालको प्रब्लम्सहरू पनि छन्। त्यति हुँदाहुँदै पनि तर यो यिनीहरूको प्रयासको बिचमा जस्तो रिजनल इकोनोमिक इन्टिग्रेसनको रूपबाट अगाडि यो जुन नाफ्टाको फर्मबाट अगाडि बढिरहेछ, त्यसले फेरि त्योभन्दा बढी चाहिँ बेटर चाहिँ बेनिफिटहरू क्रिएट गरेको छ मेम्बर कन्ट्रिजहरूको लागि। अब यसमा हामीले भनिहाल्यौँ, किन ग्लोबलाइजेसनको कन्टेक्स्टमा हामीले डिस्कसन गरिरहने बेलामा जस्तो मोस्ट अफ दि इभन युएसएका म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू मेक्सिकोमा इस्टाब्लिस भएर कस्ट बेनिफिटहरू लिइरहेछ, अथवा कस्टको एङ्गलबाट चाहिँ म्याक्सिमम कस्ट के अरे बेनिफिटहरू गेन गरिरहेछ। सो नट ओन्ली द्याट होइन, इभन इन्भेस्टमेन्टका फ्लोका कुराहरू भयो, फरेन डाइरेक्ट इन्भेस्टमेन्टका कुराहरू भयो। सो तिनवटा कन्ट्रिजको बिचमा चाहिँ बेटर कोलाबोरेसनहरू गरिरहेको अवस्थाहरू चाहिँ छ। सो द्याट्स वाइ वी क्यान से द्याट त्यस अर्थमा पनि हामी के भन्न सक्छौँ भन्दाखेरि यो इभन नाफ्टाको प्रयासबाट गरेका विभिन्न प्रयासहरू छन्, त्यसले चाहिँ लगभग जनजीवनमा तिनीहरूको मेम्बर कन्ट्रिजहरूको जनजीवनमा चाहिँ एउटा पोजिटिभ के त कन्ट्रिब्युट गरेको छ भन्ने कुरा हामी जोड्न सक्छौँ। किनभने यसमा चाहिँ 444 अलमोस्ट 450 मिलियन पिपुलहरू चाहिँ त्यसभित्र आबद्ध भएका छन्। जस्तो क्यानाडामा मात्रै 33.3 मिलियन पिपुल होइन पपुलेसन छ, के अरे पिपुलहरू छ। यसमा चाहिँ जस्तो यसमा 304 मिलियन चाहिँ युएसको छ भने 106 अराउन्डमा चाहिँ मेक्सिकोको छ। भनेको दिस पिपुल आर गेटिङ द बेनिफिट। सो बिकज अफ दि एक्जिस्टेन्स प्र्याक्टिसेस ह्यापनिङ बिकज अफ दि के त नाफ्टा, त्यो नाफ्टाको अन्तर्गतमा भएको जति पनि काइन्ड अफ दि एक्टिभिटी भइरहेछ त्यसले चाहिँ यिनै पिपुलहरू कन्ज्युमर्सहरूलाई चाहिँ सपोर्टिभ रोलहरू प्ले गरेको छ। सो यसले अब जस्तो किनभने इकोनोमिक जोनको हिसाबले नै हेर्ने हो भने पनि लगभग यसले चाहिँ लगभग जस्तो होइन जस्तो 17 ट्रिलियन 17 हुन्छ नि युएस डलरमै पनि जस्तो यसमा चाहिँ 17 ट्रिलियन बराबरको चाहिँ यसले इकोनोमी अथवा अर्थतन्त्रलाई चाहिँ कभर गरेको छ। द्याट इज ह्युज होइन, एकदमै ह्युज हो यसमा चाहिँ। सो द्याट मिन्स यसले के गर्यो, अब यसमा चाहिँ अघि हामीले भनेको जस्तै गरेर लार्ज इकोनोमिक जुन के अरे इकोनोमिक जोनलाई चाहिँ यसले कभर गरेको छ, रिप्रेजेन्ट गरेको छ। साथसाथै हामीले यसको बेनिफिट्सहरूमा कुरा गरिरहने बेलामा चाहिँ यसले फेयर ट्रेडिङका कुराहरू होइन, फेयर काइन्ड अफ द ट्रेड प्र्याक्टिसेसलाई यसले प्रमोट गर्छ। अब यसमा ट्रान्सपेरेन्ट ट्रिटमेन्टका कुराहरू भयो। जब क्रस बोर्डरमा चाहिँ जस्तो गुड्स एन्ड सर्भिसेसहरूको मुभमेन्ट हुन्छ, सिफ्ट हुन्छ अथवा चाहिँ इम्पोर्ट एक्सपोर्ट हुन्छ, त्यो बेलामा चाहिँ यिनीहरूले जस्तो इभन ट्रान्सपेरेन्ट ट्रिटमेन्ट सिस्टम्सहरू भनौँ अथवा फेयर ट्रिटमेन्टहरूलाई चाहिँ एडप्ट गर्ने काम चाहिँ गर्छ। तिनीहरूको बिचमा बनेको जुन एग्रिमेन्ट नेगोसिएसनको रिजनले गर्दाखेरि त्यस्तो खालको इन्भाइरोमेन्टहरू क्रिएट गर्न सफल हुन्छन्। अर्को चाहिँ के त भन्दाखेरि जस्तो यसमा चाहिँ रेगुलेटरी कम्प्याटेबिलिटीका लागि होइन, यसमा चाहिँ अथवा चाहिँ कोअपरेसनको लागि पनि एउटा चाहिँ इन्करेज गर्ने कामहरू गर्छ। किनभने जस्तो यसमा चाहिँ जसरी युएस एमसिएको एउटा चाहिँ प्रिन्सिपलहरू बनेको हुन्छ, यसको अब्जेक्टिभ्सहरू बनेको हुन्छ, यो भित्र डिफ्रेन्ट सेभरल एग्रिमेन्ट्सहरू बनेको हुन्छ। त्यो एग्रिमेन्टको एकर्डिङली चाहिँ जस्तो इभन मेम्बर कन्ट्रिजहरूले आफ्नो पोलिसीहरू पनि त्योसँग कम्प्याटेबल बनाउने कामहरू, कोअपरेटिभ टाइपको बनाउने कामहरूमा उनीहरू लागि परिरहेका हुन्छन्। सो अघि हामीले भनिहाल्यौँ यो चाहिँ वर्ल्डको चाहिँ लार्जेस्ट फ्री ट्रेड जोनको रूपमा चाहिँ नाफ्टालाई हामी लिने कामहरू गर्छ, अथवा नाफ्टाले चाहिँ त्यति ठुलो चाहिँ एरियालाई
अथवा चाहिँ इकोनोमिक जोनलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम चाहिँ गर्छ। अफकोर्स यसले प्रस्पेरिटीलाई फोकस गर्ने काम गर्छ, इकोनोमिक ग्रोथको कुरालाई फोकस गर्ने काम चाहिँ गर्छ। सो इभन इन्भेस्टमेन्टको फ्लोका कुराहरू भयो हैन, त्यो कुरामा सहज वातावरण बनाउने कामहरू गर्छ। यसले सिस्टमेटिकली डिफरेन्ट हैन जस्तो ट्यारिफ नन ट्यारिफ बेरियर्सहरूलाई चाहिँ एलिमिनेट गर्ने कामहरू गर्छ। तिनै कुरामा चाहिँ इभन नाफ्टाले पनि सेभरल एक्सर्साइजहरू चाहिँ गरेको छ। सो अब यसमा चाहिँ जस्तो अघि हामीले भनिहाल्यौँ, डिस्कसन गरिहाल्यौँ, जेरो ट्यारिफमा पुर्याउने प्रयासहरू गरेर हुन्छन् भनेको यसले चाहिँ जब इम्पोर्ट एक्सपोर्टका कुराहरूको सवाल उठ्छ त्यो बेलामा चाहिँ यसले चाहिँ अलमोस्ट के त उसका जति पनि ट्यारिफ बेरियरहरू हुनसक्छ, फाइनेन्सियल बेरियर हुनसक्छ, त्यो ड्युटिजहरू हुनसक्छ, जस्तो चार्जेसहरू हुनसक्छ, त्यसलाई चाहिँ मिनिमाइज गर्ने त्यो वेबाट चाहिँ जस्तो युएसएमसिए अथवा युनाइटेड स्टेट, मेक्सिको अथवा क्यानाडाको जुन कोलाबोरेसन छ नाफ्टाको अन्डरमा, त्यसले चाहिँ यो प्रक्रियाद्वारा चाहिँ के गर्छन् अथवा चाहिँ एलिमिनेसन अफ द ट्यारिफ एन्ड नन ट्यारिफ बेरियर्सलाई चाहिँ अवलम्बन गरेर एडप्ट गरेर चाहिँ यसले विशेष गरेर त्यसलाई जेरो लेभलमा पुर्याउने, एकदम कम खालको ट्याक्सहरू अथवा चार्जेसहरू इस्टाब्लिस गर्ने भन्ने हिसाबले एलिमिनेट गरेर हुन्छन्। त्यो वेबाट चाहिँ यसले सप्लाईलाई चाहिँ अथवा इम्पोर्ट एक्सपोर्टका एक्टिभिटीलाई चाहिँ सपोर्ट गर्ने काम चाहिँ गर्छ। अर्को सर्टिफिकेट अफ ओरिजिनको के अरे ओरिजिन भन्ने एउटा कन्सेप्ट पनि छ नर्मल्ली। अब त्यसपछि अलिकति इन्ट्रेस्टिङ कन्सेप्ट के छ भन्दाखेरि सर्टिफिकेट अफ ओरिजिन भन्नाले जस्तो यसमा जस्तो नाफ्टाको अन्डरमा बनेका एग्रिमेन्ट्सहरू अथवा चाहिँ सिस्टमको एकर्डिङली जुन लेभलमा तीनवटा कन्ट्रीहरूले बेनिफिट लिन सक्छ, तर त्यो तीनवटा कन्ट्रीभन्दा बाहेकका थर्ड कन्ट्रीहरूबाट आएका अथवा इम्पोर्ट भएका गुड्सहरू चाहिँ त्यो फेरि कन्ट्रीभित्र सप्लाई भयो भने, मानौँ जस्तो मेक्सिकोले सपोज कुनै अर्को एबिसी कन्ट्री नाफ्टा बाहेकको कन्ट्रीबाट चाहिँ उसले इम्पोर्ट गर्यो, तर त्यो चिज चाहिँ उसले फेरि क्यानाडा र अमेरिकामा सप्लाई गर्यो भने फेरि त्यसलाई चाहिँ हामी के भनिँदैन, त्यो चाहिँ जस्तो नाफ्टाको मेम्बर कन्ट्रिजमा भएको उत्पादन भनेर मानिँदैन। त्यस्तो बेलामा चाहिँ उसले चाहिँ अब एडिसनल ट्याक्सहरू, एडिसनल फाइनेन्सियल बर्डनहरू चाहिँ बेयर गर्नुपर्ने हुन्छ अथवा त्यो चाहिँ पे गर्नुपर्ने हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ अब टु गेट द दिस टाइप अफ द फेसिलिटी होइन, जस्तो अब इजी एक्सेसका कुराहरू, त्यो ट्यारिफ बेरियरलाई एलिमिनेसन गर्ने कुराहरूलाई अप्लाई गर्नको लागि, इम्प्लिमेन्ट गर्नको लागि चाहिँ मेबी प्रोडक्सन मस्ट बी डन विदिन 3 कन्ट्रिज होइन, मेम्बर कन्ट्रिजको कन्टेक्समा चाहिँ तीनवटा कन्ट्री मध्ये कुनै कन्ट्रीमा उत्पादन भएको हुनुपर्छ। त्यस्तो खालको प्रोडक्ट्सहरू अथवा सर्भिसेसले मात्र के गर्न सकिन्छ, सो जस्तो ट्यारिफ बेरियरहरूको एलिमिनेसनलाई आज इन्जोय गर्न सकिन्छ भनेको कमभन्दा कम उनीहरूले डिटर्मिन गरेको सिस्टमको एकर्डिङली चाहिँ गुड्स एन्ड सर्भिसेसहरू चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्न सकिन्छ। त्यसो भएको हुनाले सर्टिफिकेट अफ ओरिजिन चाहिँ त्यो कन्टेक्समा हामीले डिस्कसन गर्न खोजेको त्यो तीनवटा कन्ट्री बिचमा उत्पादन भएको वस्तुलाई चाहिँ अथवा सेवालाई चाहिँ बढी सपोर्ट प्रदान गर्ने भन्ने छ। र जस्तो फ्रान्सबाट ल्यायो अथवा एबिसी कन्ट्रीबाट ल्यायो त्यसलाई चाहिँ फेरि त्यो तीनवटा इकोनोमिक जोनभित्रको जुन नाफ्टाभित्रको मेम्बर कन्ट्रिजमा सप्लाई गर्दैमा त्यसलाई चाहिँ जस्तो त्यो प्रडक्ट अथवा सर्भिस चाहिँ तीनवटा मेम्बर कन्ट्रिजमा ओरिजिन भएको हो भन्ने कुरा चाहिँ मानिँदैन, त्यही कुरा छ। र अर्को फर्दर इजी यिनीहरूले कसरी बनाएको छ भने जस्तो इलेक्ट्रोनिक सिग्नेचरहरू जुन नेपालको कन्टेक्समा पनि हामीले बारम्बार चर्चा गरिरहेछौँ, त्यो सिग्नेचरहरू इलेक्ट्रोनिक सिग्नेचरहरू चाहिँ लगभग इम्पोर्टर अथवा एक्सपोर्टरहरू अथवा प्रड्युसरहरूको लागि चाहिँ प्रयोग गर्न पाउने भएको छ। त्यसले पनि इजी ट्रेडिङ सिस्टमहरूलाई यसले सहज बनाएको छ। अघि हामीले भनिहाल्यौँ जेरो ट्यारिफमा अथवा लाने प्रयासमा यिनीहरू छ, तिनै कुराहरू छ। अनि यसमा चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ जस्तो यसले चाहिँ मोडर्नाइज च्याप्टर अन सेनिटरी एन्ड पाइथो सेनिटरी मेजर्स भनेको छ। सायद यो मैले सायद विगतमा पनि केही थोरै झलकहरू चाहिँ डिस्कसन गरे होला। यो चाहिँ जस्तो सेनिटरी अथवा पाइथो सेनिटरी मेजर्स भनेको अथवा जसलाई सर्टकटमा हामी एसपिएस पनि भन्छौँ, एसपिएस भन्छौँ, र यसको फुल फर्म चाहिँ सेनिटरी एन्ड पाइथो सेनिटरी मेजर्स भन्छौँ। यो पनि के हो त भन्दाखेरि जस्तो हामीले चाहिँ इन्भाइरोमेन्टसँग के अरे एनिमल्सहरूसँग, पिपुलहरूसँग, प्लान्टहरूसँग रिलेटेड के त म्याटर्सहरू यो चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ हामीले भन्यो नि, जस्तो इभन नेपालले पनि जस्तो कुनै बेला चाहिँ जस्तो चिकन आइटमहरू चाहिँ इम्पोर्ट गर्न ब्यान गरेको थियो, किनभने त्यसमा चाहिँ जस्तो एनिमलसँग रिलेटेड जस्तो डिजिजहरू जस्तो बर्ड फ्लूको प्रब्लम्सहरू भयो। जस्तै अब यसमा चाहिँ के भन्न खोजेको भने यसलाई चाहिँ नर्मल्ली चाहिँ
जस्तो खालको मेजर प्रब्लम्सहरू एनिमलहरूमा प्लान्टहरूमा होइन एपियर भयो भने त्यस्तो कन्डिसनमा त्यस्तो कुराहरूलाई पनि के त प्रपरली विदाउट एनी डिस्क्रिमिनेसन होइन साइन्स बेस वेमा चाहिँ के गर्ने यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने खालको यिनीहरूको मेकानिजम बनेको छ त्यो चाहिँ अब लाइफहरूलाई प्रोटेक्सन गर्नको लागि त्यो खालको एक्टिभिटीहरू गर्ने खालको यिनीहरूको चाहिँ इन्टेन्सन रहेको छ अरू एग्रिकल्चर सेक्टर्सहरूमा कोलाबोरेसनका कुराहरू भयो सो होइन इभन डेरी प्रडक्ट्सहरू होइन यो कुराहरूको डिफ्रेन्ट काइन्ड अफ त्यो गुड्स एन्ड सर्भिसेसको चाहिँ एक्सपोर्ट इम्पोर्ट्सहरूमा चाहिँ यिनीहरूले चाहिँ मेजर रोलहरू प्ले गरेको छ यसको मेजर अब्जेक्टिभमा हेरौँ नाफ्टाको अथवा चाहिँ जस्तो नर्थ अमेरिकन के अरे यसमा चाहिँ क्यानाडा मेक्सिको र जस्तो युनाइटेड स्टेट्सको जुन कोलाबोरेसनको अन्डरमा बनेको एउटा जुन अम्ब्रेला अथवा एसोसिएसनको अन्डरमा चाहिँ के खालको अब्जेक्टिभ छ यो हेरौँ हामी नर्मली त्यही कुराहरू आइरहेछ जस्तो नर्मली चाहिँ यसले चाहिँ ट्रेड बेरियर्सहरूलाई चाहिँ एलिमिनेट गर्ने भन्ने यसको मेजर अब्जेक्टिभ नै हो क्रस बोर्डर मुभमेन्ट्स हुन्छन् जस्तो गुड्स एन्ड सर्भिसेसलाई चाहिँ जस्तो क्रस बोर्डर भनौँ न मुभमेन्टहरूलाई फेसिलिटेट गर्ने यसको चाहिँ मेन अब्जेक्टिभ रहेको छ र अर्को भनेको चाहिँ जस्तो यसले चाहिँ फेयर कम्पिटिसनलाई प्रमोट गर्ने होइन हेल्दी कम्पिटिसनलाई पनि प्रमोट गर्ने भन्ने यसको मेजर अब्जेक्टिभ रहेको छ र साथसाथै यसले चाहिँ लगानीको लागि चाहिँ मैत्रीपूर्ण वातावरण अथवा चाहिँ म्युचुअल जुन रिलेसनसिप अथवा चाहिँ हुन्छ नि एकदमै कन्ड्युसिभ इन्भेस्टमेन्टको इन्भाइरोमेन्टहरू बनाउने यसको चाहिँ उद्देश्य रहेको छ र अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ यसले इन्टेलेक्चुअल प्रपर्टी राइटहरूलाई पनि सेक्युर गर्ने कामहरू चाहिँ गर्छ जुन बौद्धिक सम्पत्तिहरूलाई संरक्षण गर्ने कुरामा पनि नाफ्टाले चाहिँ के उद्देश्यहरू राखेर अगाडि बढेको छ र जति पनि एग्रिमेन्ट्सहरू छन् नेगोसिएसन्सहरू छ यसमा बाइलेटरल हुनसक्छ ट्राइलेटरल हुनसक्छ द्विपक्षीय त्रिपक्षीय जति पनि एग्रिमेन्टहरू छ त्यो एग्रिमेन्टहरूलाई पनि कार्यान्वयन गर्ने यसको चाहिँ मेन उद्देश्य रहेको छ र अर्को भनेको चाहिँ जस्तो यसले चाहिँ फर्दर हुन्छ नि ट्राइलेटरल अथवा त्रिपक्षीय हुन्छ क्षेत्रीय अथवा चाहिँ बहुराष्ट्रिय राष्ट्र बिचमा चाहिँ विभिन्न खालको कोलाबोरेसन अथवा कोअपरेसन गर्नको लागि चाहिँ फ्रेमवर्कहरू चाहिँ इस्टाब्लिस गर्ने भन्ने यसको चाहिँ मेन उद्देश्य रहेको छ यो चाहिँ हामीले मेजर के त डिस्कसनहरू अथवा चाहिँ सर्टेन कुराहरूमा मेजर हाइलाइटहरू चाहिँ नाफ्टाको बारेमा डिस्कस गऱ्यौँ यिनै कुराहरू चाहिँ हामीले हाइलाइट गऱ्यौँ र अर्को छ टपिक हाम्रो चाहिँ सार्क छ होइन साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन सार्क भनेर यो यद्यपि हामीले धेरै लामो समयदेखि नै यसलाई चाहिँ हामी डिस्कसन गर्दै आएछौँ जस्तो एकाडेमिकल्ली चाहिँ हामीले डिफ्रेन्ट लेभलहरूमा यहाँहरूले पनि स्टडी गरेर आउनु भएको छ सो यद्यपि हामीले कोर्सको हिसाबले यसको पनि ब्रिफ हाइलाइटहरू डिस्कसनहरू चाहिँ हामी गर्छौँ सो यसमा चाहिँ जस्तो सार्कको चाहिँ लगभग 1985बाट होइन डिसेम्बरबाट चाहिँ यो पनि ढाकाबाट होइन यसको चाहिँ इनिसिएसन भएको थियो नर्मली यसका मेम्बर कन्ट्रिजहरू हेर्ने हो भने पनि लगभग यसमा चाहिँ 8वटा मेम्बर कन्ट्रिजहरू चाहिँ दिएको छ अथवा रहेको छ यसमा चाहिँ जसमा चाहिँ जस्तो अफगानिस्तान बङ्गलादेश भुटान भयो इन्डिया मालदिभ्स नेपाल पाकिस्तान र श्रीलङ्का गरेर यो 8वटा कन्ट्रिजहरूको चाहिँ संलग्नता पार्टिसिपेसन चाहिँ सार्कभित्र छ अघि हामीले चर्चा गरिहाल्यौँ जस्तो रिजनल इकोनोमिक इन्टिग्रेसन्सहरूको चाहिँ अब्जेक्टिभ्सहरू चाहिँ मोरलेस सिमिलर नै हुन्छ यसमा अथवा उस्तै उद्देश्यहरूले चाहिँ यसलाई स्थापना गरेको हुन्छ त्यसको पनि अब यसमा हामीले सार्कको अन्डरमा के खालको अब्जेक्टिभ इस्टाब्लिस गरेको छ त्यसलाई पनि थोरै चर्चा गरौँ जस्तो यसमा चाहिँ पिपुलहरूको कल्याणको लागि चाहिँ अथवा चाहिँ जस्तो यहाँका जस्तो मेम्बर कन्ट्रिजका पिपुलहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड क्वालिटी अफ लाइफलाई चाहिँ इम्प्रुभ गर्ने खालको उद्देश्यहरू चाहिँ सार्कले पनि राखेको छ त्यसो भएको हुनाले जस्तो इभन मानिसहरूको जनजीवनमा चाहिँ पोजिटिभ चेन्जेसहरू ल्याउनको लागि अथवा चाहिँ एउटा लिभिङ स्ट्यान्डर्डलाई इम्प्रुभ गर्नको लागि चाहिँ यसले चाहिँ ध्येय यसको फोकस रहेको छ र साथसाथै जस्तो हामीले सामाजिक जुन हुन्छन् विकासको लागि अथवा सांस्कृतिक विकासको लागि होइन अब त्यस्तो खालको कुरामा पनि यसले प्रायोरिटी दिएको छ साथसाथै यसले अर्थतन्त्रको विकासको कुरामा पनि आफ्नो अब्जेक्टिभलाई सेटअप त डेफिनेटली गरेको छ त्यसो भएको हुनाले चाहिँ अब यसमा चाहिँ मान्छेले चाहिँ ससम्मान एउटा बाँच्न पाउने अथवा जिउन पाउने अधिकारहरू सुनिश्चित गर्ने अथवा चाहिँ एउटा चाहिँ सामाजिक आर्थिक एउटा चाहिँ वातावरण अथवा चाहिँ विकासको चाहिँ गतिलाई अवलम्बन गर्ने एडप्ट गर्ने होइन
त्यो दिशातिर जाने भन्ने यसको चाहिँ मेन उद्देश्यहरू रहेको छ। अब साथसाथै यसले चाहिँ नर्मल्ली जस्तो अर्को के छ भन्दाखेरि जस्तो एकअर्काको जस्तो प्रब्लम्सहरूलाई पनि जस्तो मेम्बर कन्ट्रिजका प्रब्लम्सहरूलाई चाहिँ बुझ्ने प्रयास चाहिँ इभन सार्कको जुन अम्ब्रेलाबाट गरिन्छ अथवा सार्कको जुन मेम्बर कन्ट्रिजको प्रयासबाट गरिन्छ र पारस्परिक एउटा चाहिँ विश्वास सिर्जना गर्ने होइन, त्यस्तै गरेर चाहिँ यो एकअर्कालाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने र एकअर्काको प्रब्लम्सहरूलाई चाहिँ बुझ्ने अथवा इन्ट्रेस्टहरूलाई चाहिँ बुझ्ने एउटा माहौलहरू चाहिँ यसले सिर्जना गर्छ। त्यो एरियामा पनि त्यस्तो खालको एक्टिभिटीमा पनि यसले चाहिँ के छ सार्कले चाहिँ फोकस गरेको छ, त्यस्तो कुरामा पनि कन्ट्रिब्युट गरेको छ। र साथसाथै यसको उद्देश्यकै रूपमा हामीले चर्चा गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ विशेष गरेर जुन हुन्छ एक्टिभ कोलाबोरेसनहरू गर्ने जस्तो पारस्परिक एउटा सहयोगहरू चाहिँ जस्तो इकोनोमिक सेक्टर्सहरूमा, सोसल सेक्टर्सहरूमा होइन, जस्तो सांस्कृतिक पक्षहरूमा, प्राविधिक क्षेत्रहरूमा अथवा साइन्टिफिक फिल्डहरूमा चाहिँ त्यस्तो खालको के त कोलाबोरेसनहरूलाई चाहिँ अगाडि बढाउने पारस्परिक सहयोगहरू चाहिँ एकअर्कालाई गराउने अथवा मेम्बर कन्ट्रिजको बिचमा त्यस्तो खालको सहयोगहरू आदान प्रदान गर्ने भन्ने खालको यसको उद्देश्यहरू छ। सो साथसाथै यसले चाहिँ नर्मल्ली के त अब अरू फर्दर के त डेभलपिङ कन्ट्रिजहरू विकासोन्मुख देशहरू छन् तिनीहरूसँग पनि कोअपरेसनका कुराहरू सहकार्यहरू चाहिँ क्रमिक रूपमा अगाडि बढाउँदै जाने भन्ने यसको उद्देश्यहरू छ। सो तिनै उद्देश्यहरू चाहिँ जस्तो सार्कमा हाइलाइट गरेको छ। त्यस्तै गरेर चाहिँ जस्तो इभन इन्टरनेसनल फोरमहरूमा पनि जस्तो कमन इन्ट्रेस्टको एरियाको आधारमा अथवा चाहिँ जस्तो साझा जुन एउटा चाहना हुनसक्छ, अपेक्षा हुनसक्छ अथवा चाहिँ कमन एउटा इन्ट्रेस्टको एरियामा चाहिँ इभन इन्टरनेसनल एरियाहरूमा पनि कोअपरेसनहरू चाहिँ ग्रेजुअली बढाउँदै जाने भन्ने इभन सार्कको चाहिँ अब्जेक्टिभ रहेको छ। र त्यस्तै गरेर चाहिँ यसले जस्तो इन्टरनेसनल अथवा रिजनल अर्गनाइजेसनहरू हुनसक्छ तिनीहरूसँग पनि के त जोसँग चाहिँ सिमिलर एकैछिन है स्टुडेन्ट्सहरू आइराख्नु भएको छ। ओके, जस्तो हामीले के भन्यो भन्दाखेरि जस्तो सार्कको एउटा उद्देश्य भनेको पनि के त भन्दाखेरि जस्तो सिमिलर एम्सहरू भएका अथवा चाहिँ उद्देश्यहरू भएका जस्तो विदेशी इन्टरनेसनल अथवा चाहिँ क्षेत्रीय जस्तो सङ्गठनहरू हुनसक्छ तिनीहरूसँग पनि के त सहकार्यहरू गर्दै अगाडि बढ्ने र अन्ततोगत चाहिँ यसले के त इकोनोमिक वेलफेयरको लागि चाहिँ अथवा चाहिँ पिपुलहरूको वेलफेयरको लागि कल्याणको लागि चाहिँ काम गर्ने प्रतिबद्धता अथवा यसको अब्जेक्टिभहरू छ। यसको प्रिन्सिपल हेरौँ, यसको डक्ट्रिन भनेर हामी के पाउन सक्छौँ भन्दाखेरि जति पनि जस्तो यसका सहकार्यहरू छन् मेम्बर कन्ट्रिजको बिचमा सदस्य राष्ट्रहरूको बिचमा एउटा जुन सहकार्य छ त्यो सहकार्य चाहिँ जस्तो चाहिँ कस्तो सिद्धान्तको आधारमा अगाडि बढाउने भनेको छ भने जस्तो एउटा चाहिँ सार्वभौमिक समानताको आधारमा जस्तो क्षेत्रीय के त अब यसमा चाहिँ समावेशिताको अथवा इन्टिग्रिटीको आधारमा यसमा चाहिँ राजनैतिक के त अन्तर्सम्बन्धको आधारमा अब यसमा चाहिँ नन इन्टरफेरेन्स होइन कुनै पनि हस्तक्षेप नहुने तरिकाले चाहिँ के गर्ने इन्टरनल अफेयर्सहरूमा भनौँ न कुनै पनि राष्ट्रको आन्तरिक मामिलामा हस्तक्षेप नपुग्ने गरेर चाहिँ यसले चाहिँ पारस्परिक सहयोगको लागि चाहिँ सहकार्यहरूलाई अगाडि बढाउने भन्ने यसको सिद्धान्त रहेको छ। भनेको यसमा चाहिँ के रहने हो यो यसले चाहिँ धेरै कुरा कभर गरेको छ, यद्यपि यो भित्र पनि हामीले केही डिफिकल्टिजहरू त रियलाइज गर्न सकिहाल्छौँ, तर यो चाहिँ भयो सिद्धान्तका कुराहरू। यसको स्ट्रक्चरमा थोरै हेरौँ, यसमा चाहिँ नर्मल्ली स्ट्रक्चरहरूमा समिट भनेको छ, काउन्सिल अफ मिनिस्टर भनेको चाहिँ स्ट्यान्डिङ कमिटी छ, टेक्निकल कमिटी छ, सायद यो तपाईँको टेक्स्टमा त दिएको छैन होला, मैले यसलाई एडिसनली राखेँ जस्तो लाग्छ, टेक्स्टमा छैन होला यो। अब सेक्रेटरिएटका कुराहरू छन्, रिजनल सेन्टर्सहरू छ, यसको थोरै चर्चा गरौँ। यसमा चाहिँ एकदम ब्रिफली हामी चाहिँ फोकस गर्छौँ। यसमा चाहिँ जस्तो समिटलाई चाहिँ हामीले चाहिँ जस्तो समिटलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इट इज मिटिङ अफ द के त हेड अफ द स्टेट अफ द गभर्नमेन्ट अफ द मेम्बर नेसन भनेर बुझ्न सकिन्छ, त्यो चाहिँ समिटहरू हुन्छन्। अब यसमा चाहिँ जस्तो यसलाई चाहिँ हायेस्ट डिसिजन मेकिङ अथोरिटीको रूपमा लिन्छौँ, यसलाई बुझ्छौँ, जसले चाहिँ के त डिसिजन मेकिङको हायेस्ट अथोरिटी चाहिँ राख्ने काम चाहिँ गर्छ। र यसमा चाहिँ यो खालको समिटहरू चाहिँ एभ्री 2 इयर्समा हुने गर्छ। यसमा चाहिँ मेम्बर स्टेटले अल्फाबेटिकल अर्डरमा चाहिँ होइन जस्तो यसलाई के भन्छ नि जस्तो अल्फाबेटिकल अर्डरमा चाहिँ यसले चाहिँ समिटहरू अर्गनाइज गर्ने कामहरू गर्छन् यसमा चाहिँ। सो यिनै कुराहरू छ। अर्को चाहिँ काउन्सिल अफ मिनिस्टर भनेको छ। यसमा चाहिँ काउन्सिल अफ मिनिस्टरमा चाहिँ जस्तो फरेन मिनिस्टर्सहरू चाहिँ
हैन यसमा चाहिँ परराष्ट्र मन्त्रालयका हैन भनौं न मिनिस्टर्सहरु चाहिँ यसमा इन्भल्भ भएको हुन्छ उनीहरुले पनि विशेष गरेर के हुन्छन् जस्तो विभिन्न खालको पोलिसीहरु बनाउने त्यसमा जस्तो उनीहरुले प्रोग्रेसको रिभ्यूहरु गर्ने समीक्षाहरु गर्ने कामहरु गर्छ अब यसमा सर्टेनको जनरल इन्ट्रेस्टको म्याटर्सहरुमा चाहिँ सर्टेन डिसिजनहरु गर्ने कामहरु पनि गर्छन् र यो चाहिँ नर्मल्ली काउन्सिल अफ मिनिस्टर्सहरु चाहिँ वर्षको कम्तीमा पनि 2 पटक चाहिँ यिनीहरु मिट गर्ने कामहरु गर्छन् र विशेष गरेर समिट भन्दा अगाडि चाहिँ नर्मल्ली यिनीहरुले चाहिँ मिटिङहरु होल्ड गर्ने काम चाहिँ गर्छ र अर्को स्ट्यान्डिङ कमिटी छ हैन थर्डमा हेर्नुहुन्छ भने स्ट्यान्डिङ कमिटीलाई चाहिँ हामी के भन्छौं जस्तो यसमा पनि नर्मल्ली फरेन सेक्रेटरीजहरु चाहिँ यसमा नर्मली इन्भल्भ भएको हुन्छ यसमा हैन अथवा त्यो संलग्न भएर बनेको हुन्छ यसमा चाहिँ तिनीहरुले पनि नर्मली के गर्छन् भन्दाखेरि यस्तो कोअर्डिनेसन गर्ने कामहरु गर्छ हैन मोनिटरिङ गर्ने कामहरु गर्छन् प्रोग्रामहरुलाई मोनिटरिङ गर्ने कोअर्डिनेट गर्ने कामहरु गर्छन् र कतिपय प्रोजेक्टहरु चाहिँ एप्रुभ गर्ने कामहरु अथवा प्रोग्रामहरुलाई पनि एप्रुभ गर्ने कामहरुको अथवा त्यो हुन्छ नि एप्रुभ गर्ने हैसियतहरु पनि यसले चाहिँ राख्दछ र त्यस्तै गरेर चाहिँ जस्तो इन्टर हुन्छ नि सेक्टरल प्रायोरिटिजहरुलाई पनि सेटअप गर्ने डिटरमाइन गर्ने कामहरु रिजनल अथवा चाहिँ एक्सटर्नल रिसोर्सेसहरुलाई सदुपयोग गर्ने कामहरु तिनीहरुले गर्न सक्छ जस्तो अब नयाँ जुन हुन्छ नि सहकार्यको एरियाहरु पहिचान गर्ने अथवा त्यसलाई अध्ययन गर्ने कामहरु पनि यिनीहरुले गर्न सक्छ त्यो चाहिँ स्ट्यान्डिङ कमिटी चाहिँ नर्मल्ली आवश्यकताको आधारमा चाहिँ के गर्छन् उनीहरुले सामान्यतया उनीहरु मिटिङ होल्ड गर्न सक्छन् र विशेष गरेर जस्तो काउन्सिल अफ मिनिस्टरहरुले गर्ने मिटिङहरु भन्दा प्राय अगावै यिनीहरुले चाहिँ मिटिङहरु गर्छन् र यो कमिटीले चाहिँ के गर्छ काउन्सिल अफ मिनिस्टरलाई चाहिँ यसले रिपोर्टिङ गर्ने कामहरु गर्छ त्यसको अन्डरमा चाहिँ यसले धेरै कामहरु गर्छ अर्को छ टेक्निकल कमिटी भनेको चाहिँ यसमा चाहिँ यसमा पनि जस्तो मेम्बर स्टेटहरुको रिप्रेजेन्टेटिभहरु नै संलग्न भएको हुन्छ र तिनीहरुले सामान्यतया जस्तो विभिन्न खालको एक्टिभिटिजहरुलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने अथवा प्रोग्राम्सहरुलाई चाहिँ कार्यान्वयन गर्ने कामहरु गर्ने भो त्यसलाई चाहिँ समन्वय गर्ने कामहरु गर्ने भो र साथसाथै यसले मोनिटरिङ गर्ने कामहरु पनि यो टेक्निकल कमिटीले गर्छ विशेष गरेर चाहिँ यो प्रोग्रामहरुलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने मोनिटरिङ गर्ने काममा चाहिँ यिनीहरु बढी रेस्पोन्सिबल छन् र यसले पनि जस्तो पेरियोडिक रिपोर्टहरु चाहिँ बुझाउनु पर्ने हुन्छ स्ट्यान्डिङ कमिटीलाई बुझाउनु पर्छ यसलाई चाहिँ इभन यसको चेयरम्यानशिप चाहिँ हुन्छ नि यसको अध्यक्षता चाहिँ जस्तो मेम्बर स्टेटहरुकै बीचमा अल्फाबेटिकल अर्डरकै आधारमा चाहिँ यसको पनि चेयरम्यानशिप चाहिँ के त रोटेसन हुन्छ एभ्री 2 इयर्समा प्रत्येक 2 वर्षमा चाहिँ यसको पनि अध्यक्षता चाहिँ के हुन्छ रोटेट हुने कामहरु चाहिँ गर्छन् अर्को एक्सन कमिटी भनेको छ अब यसमा चाहिँ एक्सन कमिटी चाहिँ के गर्न सक्छ यसमा जस्तो एक्सन कमिटीहरु पनि गठन गर्न सक्छ भन्ने कुरा हो मेम्बर स्टेट्सहरुलाई चाहिँ इन्भल्भ गराएर तर यसमा चाहिँ अब यो सबै मेम्बरहरु हुनुपर्छ भन्ने कम्पल्सन चाहिँ यसमा छैन तर मेम्बर कन्ट्रीजकै मेम्बरहरु चाहिँ पार्टिसिपेट भएर चाहिँ त्यस्तो खालको के गर्न सक्छ नर्मल्ली जस्तो कमिटीहरु चाहिँ गठन गर्न सक्छ यिनै कुराहरु छ यसको अर्को त सेक्रेटरिएट भन्ने छ रिजनल सेन्टर्सहरु छन् यो कुरा त छँदैछ सो यसको साथसाथै मैले अब थोरै राखे एजुकेसन सेक्टरमा पनि लगभग सार्कले चाहिँ कोलाबोरेसनहरु गरेको छ जस्तो अब यसमा चाहिँ यसले युनिभर्सिटी नै एस्टाब्लिश गरेको छ लगभग 2010 बाट चाहिँ हैन जस्तो सार्कै अन्डरमा चाहिँ युनिभर्सिटीको एक्टिभिटिजहरु अब सेभरल प्रोग्राम्सहरु रन भइराछन् यसमा ग्रेजुएट लेभलदेखि लिएर अब जस्तो इभन पीएचडी सम्मको प्रोग्राम्सहरु यसले चाहिँ अफर गरिराछ त्यो भए ब्रिफ चर्चा चाहिँ हामीले केमा गर्यौं सार्कमा गर्यौं अर्को साउथ एसियन फ्री ट्रेड एरिया भनेको छ साफ्टा कन्फ्युजन नहुनु होला फर्स्टमा चाहिँ हामीले नाफ्टाको हैन एनएफटीए नाफ्टाको डिस्कसन गर्यौं तर यहाँ चाहिँ हामी साफ्टाको कुरा गरिरहेका छौं हामी साउथ एसियामा फर्किसक्यौं नर्थ अमेरिकन फ्री ट्रेड एग्रीमेन्टबाट चाहिँ हामी डिस्कसन गर्दै सार्कको डिस्कसन गर्दै वी हेभ कम टु द साउथ एसियन फ्री ट्रेड एग्रीमेन्ट जसलाई चाहिँ हामी सर्टकटमा साफ्टा भन्छौं यद्यपि यसमा पनि यहाँहरु वेल नोन हुनुहुन्छ आई एम भेरी मच क्लियर अबाउट इट सो साउथ एसियन फ्री ट्रेड मा पनि हामीले चाहिँ सर्टेन कुराहरु हेर्न सकिन्छ यसले पनि जस्तो इभन सार्क इकोनोमिक कोअपरेसनहरुलाई चाहिँ जस्तो म्याक्सिमाइज गर्नको लागि
सर्टेन काइन्ड अफ कोलाबोरेसनको जस्तो प्रयासहरू चाहिँ यो भित्रबाट पनि गरेको छ र ट्रेडलाई अथवा फर्दर डेभलपमेन्टका कुराहरूलाई इन्हान्स गर्नको लागि पनि यो खालको जस्तो कोअपरेसनहरू चाहिँ अगाडि बढेको देखिन्छ। जस्तो यो पनि 2004बाट चाहिँ जस्तो 12 सार्क समिटबाट जुन इस्लामाबादमा सार्क समिट भएको थियो, 12औं सार्क समिट भएको थियो अनि शिखर सम्मेलन, त्यसबाट चाहिँ यसलाई पारित भएको थियो अथवा त्यसमा साइन भएको थियो 2006 मा। तर यसको कार्यान्वयन चाहिँ 2006बाट चाहिँ यो चाहिँ कार्यान्वयनमा आएको देखिन्छ। किन त साफ्टा भन्ने कुरालाई हामी हेरौँ यसको अब्जेक्टिभको मार्फतबाट। यसले पनि हामीले अघि प्रिभियस डिस्कसनमा अरू रिजनल इकोनोमिक इन्टिग्रेसनको डिस्कसन गरेको जस्तै गरेर यसले पनि के त ट्रेड ब्यारियर्सहरूलाई चाहिँ एलिमिनेट गर्ने अथवा मुक्त गराउने, त्यसलाई चाहिँ कम गराउने भन्ने यसको उद्देश्य रहेको छ। साथसाथै क्रस बोर्डर मुभमेन्टहरू छ नि, जस्तो गुड्सहरू सर्भिसेसहरूको अथवा पिपुलहरूको चाहिँ इजी मुभमेन्टलाई चाहिँ यसले पनि परिकल्पना गरेको छ। सहज एउटा चाहिँ आवत जावत अथवा चाहिँ जस्तो वस्तु तथा सेवाको निर्यात तथा आयात गर्ने कुरामा यसले सहज वातावरण बनाउने भन्ने यसको चाहिँ उद्देश्य रहेको छ। र साथसाथै अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो लगभग सबैमा कमन छ कि यसले के प्रमोट गर्छ भन्दाखेरि जस्तो फ्री कम्पिटिसन अथवा फेयर कम्पिटिसनलाई चाहिँ यसले चाहिँ प्रमोट गर्छ। जस्तो यसमा फेयर कम्पिटिसन भन्नाले नर्मली रुल बेसको कम्पिटिसन, सिस्टम बेसको कम्पिटिसन, प्रोसिडर बेसको कम्पिटिसनहरू चाहिँ गर्छ। यसमा चाहिँ आर्टिफिसियल काइन्ड अफ दि सर्टेजका कुराहरू, ब्ल्याक मार्केटिङ गर्ने कुरा चाहिँ भन्दा पनि यसले फेयर के गर्छन्, कम्पिटिसन गर्छन्। क्वालिटीको आधारमा, स्ट्यान्डर्डको आधारमा चाहिँ कम्पिट गर्ने कामहरू गर्छ। त्यो कुरालाई प्रमोट गराउने काम पनि साफ्टाले गर्छन्, जसले गर्दाखेरि चाहिँ मेम्बर जस्तो कन्ट्रिजका जस्तो कस्टमर्सहरू, पिपुलहरूले चाहिँ त्यो खालको बेनिफिटहरू चाहिँ प्राप्त गर्न सकोस्। र अर्को चाहिँ विशेष गरी चाहिँ जति पनि एग्रिमेन्टहरू बनेको छ इभन साफ्टाको बिचमा पनि, र त्यो एग्रिमेन्ट्सहरू, नेगोसिएसन्सहरू भनौँ, ट्रिटी हुनसक्छ, त्यसलाई पनि कार्यान्वयन प्र्याक्टिकली कार्यान्वयन गर्ने, इम्प्लिमेन्ट गर्ने यसको चाहिँ मेन उद्देश्य रहेको छ। त्यो खालको इम्प्लिमेन्टेसनहरू गर्दै यसले चाहिँ के त प्र्याक्टिकल एस्पेक्टलाई फोकस गरेको छ। त्यो पनि एउटा चाहिँ अब्जेक्टिभको रूपमा चाहिँ हामी लिन सकिन्छ। र अर्को चाहिँ रिजनल जुन कोअपरेसनका कुराहरू, अरू फर्दर भनौँ न, फर्दर रिजनल कोअपरेसनका कुराहरूलाई पनि एक्सपान्ड गर्दै जाने अथवा चाहिँ इस्टाब्लिस गर्दै जाने, जसले गर्दाखेरि चाहिँ म्युचुअल बेनिफिट्सहरू होइन चाहिँ लिन सकोस्, त्यो खालको अब्जेक्टिभ्सहरू चाहिँ यहाँनिर राखेको छ। यसको पनि अब हेरौँ बाई प्रिन्सिपल के कुरालाई हाइलाइट गरेको छ त्यो कुरा पनि हेरौँ। र यसलाई पनि जस्तो हुन्छ नि एग्रिमेन्टले अथवा रुल्सले, रेगुलेसनले बाइन्ड गरेको छ होइन, जस्तो इभन अन्डरस्ट्यान्डिङहरू भयो, डिसिजन्सहरूले भयो, त्यो कुराले चाहिँ यसलाई लिड गरेको छ। त्यो प्रोभिजनको अन्डरमा बसेर चाहिँ सेभरल एक्टिभिटीहरू गर्न सक्छन्। अब त्यसमा चाहिँ जस्तो होइन, जस्तो उनीहरूको जस्तो मेम्बर कन्ट्रिजको चाहिँ विशेष गरेर अधिकारहरू के रहने, उत्तरदायित्वहरू के रहने भन्ने कुरा पनि यसमा चाहिँ इस्टाब्लिस गर्ने भनेको छ होइन, त्यसको अब्लिगेसनहरूलाई सेटअप गर्ने। अब म्युचुअलिटी अफ द एडभान्टेजका कुराहरू भनौँ, पारस्परिक एउटा फाइदाका कुराहरू पनि एउटा चाहिँ प्रिन्सिपलले एउटा डिफाइन गरेको छ। भनेको बाई प्रिन्सिपलले के भन्छ, पारस्परिक एउटा फाइदाको लागि चाहिँ यस्तो खालको कोअपरेसन गर्ने भन्ने यसको सिधा सैद्धान्तिक पाटो छ। फ्री मुभमेन्ट अफ गुड्स त अघि हामीले भनिहाल्यौँ, यसमा पनि ट्यारिफ ब्यारियरहरूलाई एलिमिनेट गर्ने, जुन ट्यारिफ ब्यारियरहरू छ त्यसलाई चाहिँ मिनिमाइज गर्ने भनेको छ यसमा पनि, जसले गर्दाखेरि यसले पनि जस्तो रिजनल इकोनोमिक कोअपरेसनमा एउटा इटा थप्न सकोस् भन्ने यसको चाहिँ उद्देश्य रहेको छ। र यसमा चाहिँ जस्तो इभन हुन्छ नि अल्प विकसित राष्ट्रहरूको चाहिँ विशेष गरेर प्रब्लम्सहरू चाहिँ ओके, आई केम ब्याक नाउ। जस्तो सैद्धान्तिक रूपमा हामीले साफ्टाको सिद्धान्तलाई हेर्ने हो भने पनि के त यसले चाहिँ अल्प विकसित राष्ट्रहरूको निड्सहरूलाई अथवा आवश्यकताहरूलाई पहिचान गर्ने, त्यसलाई रिकगनाइज गर्ने भन्ने कुराहरू छ। त्यसलाई चाहिँ के त आइडेन्टिफाई गरेर त्यसलाई एड्रेस गर्ने कामहरू गर्ने भन्ने कुराहरू छ यसमा, यिनै कुराहरू रह्यो। र अर्को चाहिँ बे अफ बेङ्गाल इनिसिएटिभ फर द मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन भनेको छ। यो बिमस्टेक भने हामीले परिचर्चा गरेको देख्छौँ होइन, इभन यसको एक्टिभिटीहरू एकदमै होइन बर्निङ छ यसको एक्टिभिटीहरू पनि। यो पनि एउटा चाहिँ रिजनल
कोअपरेसनको एउटा चाहिँ नमुना इक्जाम्पलको रूपमा हामी लिन सकिन्छ। यसले पनि विभिन्न खालको प्रयासहरू गरेको छ, रिजनल इकोनोमिक कोलाबोरेसनको प्रयासहरू यसले गरेको छ, इभन यो बिमस्टेकले पनि। अब जस्तो यसमा जस्तो 7 वटा कन्ट्रिजहरू चाहिँ मेम्बर कन्ट्रिजको रूपमा यहाँ पार्टिसिपेट भएको छ, 7 मेम्बर स्टेट्सहरू भनेर, जसमा चाहिँ 5 वटा चाहिँ जस्तो साउथ एसियाबाट चाहिँ संलग्न भएको छ। अब 5 वटा मेम्बर कन्ट्रिजहरू जस्तो बङ्गलादेशहरू भयो, भुटान, इन्डिया, नेपाल, श्रीलङ्का भयो, र 2 वटा चाहिँ के त साउथ इस्ट एसियाबाट चाहिँ जस्तो पार्टिसिपेट भएको छ, म्यानमार र थाइल्यान्डहरू चाहिँ गरेर चाहिँ लगभग यसमा चाहिँ 7 वटा मेम्बर कन्ट्रिजहरू छन्। अब यसमा पनि के थियो भन्दाखेरि इनिसियल यसका पनि हिस्ट्रीहरू अथवा नाम टाइटलहरू चेन्ज हुँदै आएको छ ग्रेजुअली चाहिँ, हैन। सुरुमा जस्तो यसमा चाहिँ फरक नामहरू थियो, अहिले अल्टिमेटली अहिले हामीले डिस्कसन गरेको चाहिँ अहिले लेटेस्ट नाम हो। जस्तो इनिसियली चाहिँ इकोनोमिक ब्लक चाहिँ के थियो भन्दाखेरि 4 मेम्बर स्टेट्सहरू संलग्न भएर बनेको थियो, जसलाई चाहिँ बिस्टेक भनेको थियो, BISTEC भनेको थियो, जसमा चाहिँ बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड इकोनोमिक कोअपरेसन भनेर चाहिँ नामाकरण गरेको थियो सुरुमा चाहिँ। जस्तो यसमा जब 1997 तिर चाहिँ जस्तो म्यानमारहरू लगभग डिसेम्बर 22 तिर चाहिँ म्यानमार संलग्न भए, त्यस पछाडि चाहिँ यसलाई चाहिँ फेरि के गरेको छ, जस्तो यसलाई रिनेम गरेको छ बिस्टेक भनेर, के अरे BIMSTEC भनेर। जस्तो यसमा चाहिँ बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड इकोनोमिक कोअपरेसन भनेर यसलाई नामाकरण गरेको थियो, रिनेम गरेको थियो। जब फेरि यसमा चाहिँ जस्तो 2004 तिर चाहिँ नेपाल र भुटानहरूको प्रवेश भयो, त्यस पछाडि फेरि यसलाई चाहिँ के गरेको छ, फर्दर चाहिँ रिफर्म गरेको छ। त्यस पछाडि चाहिँ यसले के गर्यो, जस्तो बे अफ बेङ्गाल इनिसिएटिभ फर द मल्टी सेक्टरल जस्तो टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन भनेर यसलाई बिमस्टेक भनेर नामाकरण गरेको छ 2004 मा आइसके पछाडि चाहिँ। सो यसको यो चाहिँ अब हिस्टोरिकल के त दि एक्टिभिटिजहरू भयो, यो चाहिँ कसरी नामाकरणमा चेन्जेसहरू आयो भन्ने कुराहरू। अब यसले चाहिँ सामान्यतया जस्तो इभन बिमस्टेकले पनि जस्तो साउथ र साउथ इस्ट एसियाको बिचमा चाहिँ यसले ब्रिजिङ गर्ने अथवा जोड्ने कामहरू, कनेक्टिभिटी गर्ने कामहरू गरेको छ। र यसमा सार्क र इभन एसियन मेम्बरहरूको बिचमा चाहिँ हुन्छ नि इन्ट्रा रिजनल कोअपरेसनहरू गर्नको लागि यसले चाहिँ भरपुर सहयोग गरेको छ सार्क र एसियनको मेम्बर कन्ट्रिजको बिचमा चाहिँ। यसको पनि हामीले स्ट्याटस प्रोफाइल हेर्ने हो भने जस्तो ग्लोबल पपुलेसनको अलमोस्ट 22% हाराहारी 22% चाहिँ पपुलेसनलाई यसले रिप्रेजेन्ट गरेको छ, कभर गरेको छ। त्यो भनेको के हो त, त्यो पनि एउटा ह्युज पपुलेसन हो, फेरि 1.5 बिलियन पिपुलहरू अकुपाई गरेको छ यसमा, अथवा संलग्न गराएको छ, हैन। मेम्बर कन्ट्रिजको रूपमा हेर्ने हो भने यसको पनि जिडिपी हेर्ने हो भने 2.7 ट्रिलियन छ। अब यो पनि इकोनोमिक हिसाबले हेर्ने हो भने पनि ह्युज के हो त, द फिगर हो। सो यसले जस्तो इकोनोमिक काइन्ड अफ दि स्ट्याटसको आधारमा पनि के त ह्युज के त पोर्सन चाहिँ रिप्रेजेन्ट गरेको छ जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्टलाई हेर्ने हो भने पनि। अब यसको एभरेज इकोनोमिक ग्रोथ हेर्ने हो भने 6.5% भनेको छ, हैन। इकोनोमिक ग्रोथै पनि यो अवश्य पनि यस्तो एप्रिसिएटिभ हो। यसमा चाहिँ यसलाई चाहिँ सेक्टर ड्राइभन इकोनोमिक कोअपरेसन भन्न सक्यो यसमा चाहिँ, हैन। अब भनेको यसमा चाहिँ के त यसले चाहिँ डिफ्रेन्ट सेक्टर्सहरूलाई इन्क्लुड गरेको छ, जस्तो डिफ्रेन्ट सेक्टर्सहरूमा चाहिँ कोलाबोरेसन गरेको छ यसले चाहिँ। अब त्यसमा जस्तो स्टार्टिङमा त जस्तो 6 सेक्टर्सहरू थियो यसमा, ट्रेडहरू भयो, टेक्नोलोजी, इनर्जी, ट्रान्सपोर्टका कुराहरू, टुरिज्म, हैन, फिसरिजहरू भयो। यो सेक्टर्समा चाहिँ जस्तो लेट 1997 तिर चाहिँ कोअपरेसनहरू सुरु भएको थियो। यो चाहिँ फरक विधाहरू, फरक क्षेत्रहरू समेटेको छ यसले चाहिँ। र अर्को चाहिँ के त, अब यसमा चाहिँ अब अर्को 9 वटा चाहिँ फेरि के गरेको छ, एरियाज अफ कोअपरेसनहरू 2008 मा आइपुग्ने बेलासम्ममा चाहिँ 8-9 वटा के त एरियाज अफ कोअपरेसनहरू चाहिँ यसले बढाएको छ। त्यसमा एक्जाम्पलको रूपमा चाहिँ जस्तो एग्रिकल्चर भयो, एग्रिकल्चर सेक्टर्समा गर्ने कोअपरेसन, ओके, सरी फर द इन्टरप्सन, अगेन आई केम ब्याक नाउ। सो हामीले के कुरा गरिरहेको छौँ भने यसले चाहिँ लगभग अरू एरियाज अफ कोअपरेसनहरूलाई पनि यसले बढाएको छ विभिन्न सेक्टर्सहरूमा, इभन क्लाइमेट चेन्जका इस्युजहरूमा भयो, पिपल टु पिपल कन्ट्याक्टको कन्सेप्टहरू भयो,
जस्तो इभन इन्भाइरोमेन्टको सेक्टर्सहरुमा हैन कल्चरको सेक्टर्सहरुमा सेभरल एरियाजहरुमा चाहिँ के गरेको छ यसले चाहिँ फर्दर कोअपरेसन बढाएको छ यसको त्यो खालको जुन काइन्ड अफ दी भनौं न कोअपरेसनहरु चाहिँ हामी बिमस्टेक अन्डरमा देख्न सकिन्छ र पछिल्लो चरणमा आएर जस्तो यसमा चाहिँ एसियन डेभलपमेन्ट बैंक चाहिँ यसको चाहिँ डेभलपमेन्ट पार्टनरको रूपमा हैन 2005 बाट यो प्रवेश गरेको देखिन्छ अनि यसले पनि के त विभिन्न खालको फाइनान्शियल सपोर्ट्सहरु गर्ने कामहरु यसले गर्छन् यसमा चाहिँ यसले नर्मली फर्दर भनेको चाहिँ यसले चाहिँ के गर्छ जस्तो विशेष गरी ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरहरु डेभलप गर्नको लागि चाहिँ सहयोग गर्ने कामहरु गर्छन् यसमा चाहिँ अघि हामीले भनिहाल्यौं यसमा चाहिँ यसले ह्युज पपुलेसनको साइजलाई कभर गरेको छ भनेको मेनी कन्ट्रीजहरु चाहिँ एज अ मेम्बर कन्ट्रीजको रूपमा इन्भल्भ हुँदासँगै अथवा भए पश्चात चाहिँ के गर्न सकिन्छ के कुरा रियलाइज गर्न सकिन्छ भने यसले चाहिँ ह्युज पपुलेसनलाई रिप्रेजेन्ट गर्छ र साथसाथै यसले चाहिँ नर्मली जस्तो एउटा डाइभर्सिफाइड काइन्ड अफ द पिपलहरुको रिप्रेजेन्ट गर्ने काम चाहिँ गर्छ किनभने यसमा चाहिँ डिफरेन्ट रिलिजनहरुको प्र्याक्टिसेस हुने भयो डिफरेन्ट मेम्बर कन्ट्रीजहरुको बीचमा हैन हामी जस्तो नेपाल जस्तो सानो कन्ट्रीमा त मल्टिकल्चरहरु छन् मल्टी रिलिजियस प्र्याक्टिसेसहरु छन् भने यो त यस सेभरल कन्ट्रीहरुको पार्टिसिपेसनबाट बनेको कोल्याबोरेसन नै हो सो दैट्स व्हाई इट रिप्रेजेन्ट्स द के त डाइभर्सिफाइड के त द फिगर अफ द मेम्बर कन्ट्रीज त्यो फिगर भनेको के हो त रिलिजन हो त्यो फिगर भनेको इभन लाइफहरु भयो ल्याङ्ग्वेजहरु भयो कल्चरहरु भयो यो धेरै कुरालाई चाहिँ के त रिप्रेजेन्ट गर्छ त्यो डाइभर्सिफाइड के त कल्चर रिलिजन बीचमा पनि बेटर कोअपरेसनको रूपमा बेटर कोअपरेसन गरेको हामी देख्न सकिन्छ अब्जेक्टिभ हेरौं यो पनि सिमिलर छ यो त्यति धेरै टाइम स्पेन्ड नगरौँ यसमा र्यापिड इकोनोमिक डेभलपमेन्टमा अथवा चाहिँ जस्तो सोशल प्रोग्रेसहरुलाई चाहिँ एक्सेलरेट गर्ने हैन त्यसलाई चाहिँ इन्हान्स गर्ने यसको उद्देश्य रहेको छ र विशेष गरी चाहिँ पारस्परिक सहयोगहरु हैन जस्तो कमन इन्ट्रेस्टको एरियामा साझा जुन भन्छ नि एउटा चाहिँ प्रोग्रामहरुमा जस्तो एउटा कमन एरियाजमा अथवा एरियाज अफ इन्ट्रेस्टमा चाहिँ यसले के गर्ने कोल्याबोरेसनलाई प्रमोट गर्ने म्युचुअल एसिस्टेन्सहरु प्रोवाइड गर्ने कामहरु गर्ने भन्ने यसको उद्देश्य छ र एकअर्कालाई सहयोग गर्ने भनेको छ अब जस्तो अब हुन सक्छ विभिन्न खालको ट्रेनिङहरु रिसर्च फ्यासिलिटिजहरु दिएर यसमा चाहिँ जोइन्ट इफोर्टहरु लगाएर हैन इभन सपोर्टिभ इन्भाइरोमेन्टहरु बनाएर कम्प्लिमेन्टरी हुन्छ नि अथवा नेशनल डेभलपमेन्टमा चाहिँ कम्प्लिमेन्टरी रोलहरु प्ले गरेर चाहिँ यी यावत एक्टिभिटीहरु गरेर चाहिँ एकअर्कालाई सहयोग गर्ने भन्ने यसको उद्देश्य रहेको छ र साथसाथैले चाहिँ एकदमै निकट सम्बन्धहरु स्थापना गर्ने र यसमा चाहिँ हुन्छ नि एउटा चाहिँ सबैको लागि फाइदा हुने खालको कोअपरेसनहरु गर्ने र साथसाथै यसले पनि के त अहिले स्थापित भइरहेका अन्तर्राष्ट्रिय जगतहरुमा पनि सम्बन्धहरु विकास गर्दै जाने र क्षेत्रीय रूपमा पनि क्षेत्रीय संगठनहरुसँग यसले चाहिँ फर्दर रिलेसनहरु मेन्टेन गर्ने भन्ने यसका फर्दर उद्देश्यहरु चाहिँ रहेको छ अब यसको प्रिन्सिपलहरुमा पनि हेरौं प्रिन्सिपलहरु जस्तो बिमस्टेकको प्रिन्सिपलमा पनि के भन्छ यसले चाहिँ जस्तो सार्वभौमिक एउटा समानताको आधारमा जस्तो क्षेत्रीय के त इन्टिग्रिटीको आधारमा अथवा पोलिटिकल इन्टरडिपेन्डेन्स हैन र यसमा चाहिँ हस्तक्षेप नहुने गरेर कुनै पनि एउटा चाहिँ आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने गरेर फर्दर कोल्याबोरेसनहरु ससम्मान तरिकाले चाहिँ अगाडि बढाउने भन्ने यसको सिद्धान्त छ अब यसमा चाहिँ अब यिनै कुराहरु छ यसमा चाहिँ अब बिमस्टेक विल कन्स्टिट्युट के त एन एडिसन टु अथवा एन्ड नट बी अ सब्स्टिट्युट फर द के त बायलेटरल रिजनल अथवा मल्टिल्याटरल कोअपरेसन इन्भल्भिङ द मेम्बर स्टेट भनेको छ भनेको यसले चाहिँ यिनै कुराहरु छ यसमा अब यो चाहिँ लगभग एरिया अफ कोअपरेसन भइहाल्यो प्रायोरिटी सेक्टर अफ द बिमस्टेक भनेर यस्तो ट्रेड इन्भेस्टमेन्टका कुराहरु टेक्नोलोजी एनर्जी ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन टुरिज्म फिशरिज एग्रिकल्चर हैन लगायतका थुप्रै क्षेत्रहरु छ पोभर्टी एलिभेसन पिपल टु पिपल कन्ट्याक्ट यो चाहिँ के हो त एरिया अफ कोअपरेसन हो बिमस्टेक हो यसलाई पनि मैले चाहिँ थोरै चर्चा गरे र यति चर्चा गर्दै अब हामीसँग टाइम पनि धेरै छैन यो चाहिँ एसोसिएसन अफ साउथ एसिया नेसन्सलाई चाहिँ अब हामी भोलि डिस्कसन गर्छौं आजलाई चाहिँ मैले चाहिँ यतिमै र्याप अप गरे